भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चिकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, एउटा जनतामा नयाँ आशा जगाएको थियो। साँच्चिकै देखेका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ। त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ, तीव्रता दिन्छ। त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्तता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो, आम एउटा सदनको बहसको विषय बनेको थियो, सबै राजनीतिक र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ। सुशासन समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने संकल्पमा कुनै कमी आउन दिनु हुँदैन भन्ने मलाई लाग्दछ।